नमस्कार। समृद्ध नेपाल सुखी नेपालीको उच्च अभिलाषा अनि त्यही अभिलाषा र आकांक्षी तपाईँ हामीलाई जोड्ने कार्यक्रम समृद्धिको बाटो। यो कार्यक्रम लुम्बिनीको समग्र विकासको लागि गरिएका प्रयास र योगदानहरूलाई समेट्ने र छलफल गर्ने कार्यक्रमको रूपमा यहाँहरूका माझ प्रस्तुत गरेका छौँ। कार्यक्रम मार्फत तपाईँ हाम्रा टोल छिमेकमा भएका सामाजिक, शैक्षिक र क्षमता विकाससँगै पूर्वाधार विकासलाई समेत जोड्ने प्रयास गर्नेछौँ। त्यो सँगै विकास निर्माण आयोजनाका सरोकारवालाहरूसँग पनि कुराकानी गर्नेछौँ। यस पटकको श्रृङ्खलामा हामीले बुटोलको मध्यभागबाट बगेको तिनाउ र दानव नदीमा निर्माण सुरु गरिएको तिनाउ दानव करिडोरलाई समेटेका छौँ। कार्यक्रम सुरु गरौँ विकास विशेषबाट। दर्शकवृन्द, रूपन्देहीको मात्र होइन, लुम्बिनी प्रदेशकै विकासको वरदान मानिएको तिनाउको अस्तित्व सङ्कटमा पर्दै गएको छ। रूपन्देहीको उर्वर भूमिलाई सिंचित गरी सुन फलाउने तिनाउ पछिल्ला वर्षहरूमा मानवीय अतिक्रमणको चपेटामा परिरहेको छ। शताब्दी अघिदेखि नै पश्चिम नेपालको नुन र घिउ साट्ने मुख्य बजार बटौली थियो। पहाडी जिल्लाबाट घिउ, तम्बाकु र विभिन्न जडीबुटी बिक्री गर्ने र वर्षभरिलाई चाहिने नुन, तेल, कपडा लगायतका सामान किनमेल गर्न बटौली झर्नेहरू बुटोलको बीच भागबाट सुसाउँदै बग्ने तिनाउ नदीको कञ्चन पानी हेरेर सुस्ताउने गर्थे। पश्चिम नेपालकै व्यापारिक केन्द्र मानिने बुटोल अहिले मात्र होइन, सयौं वर्षदेखि पनि गणराज्यको राजधानी र व्यापारिक नाका थियो। चीनको तिब्बत र भारतको गोरखपुरको व्यापारिक थलोको विश्राम नाका पहाडको फेदी मधेसको सिरान नै बटौली थियो। व्यापारिक थलोका रूपमा इतिहास बोकेको बुटोलले पछिल्लो दशकमा भौतिक तथा पूर्वाधार विकासमा उल्लेख्य प्रगति गरेको छ। बुटोलमा निर्माण भइरहेका ठूला तथा राष्ट्रिय गौरवका आयोजनाहरूले थप उचाइमा पुर्याउँदैछन्। बुटोलको बीच भागबाट बग्ने तिनाउले यहाँको सभ्यता विकासमा ठूलो योगदान गरेको छ। चुरेको फेद भएर बग्ने तिनाउ नदीले यो सहरलाई शीतलता मात्रै प्रदान गरेको छैन, हजारौं बिघा जमिनलाई सिंचित गरेर उर्वर बनाइरहेको छ। यही नदीलाई संरक्षण गर्दै हरेक वर्ष यसको पूर्व र पश्चिम तर्फको बगरसँग जोडिएका बस्तीमा हुने क्षति न्यूनीकरण गर्नुको साथै पर्यटकीय थलोका रूपमा विकास गर्ने महत्त्वकांक्षी योजनाका साथ तिनाउ दानव करिडोरको योजनालाई अगाडि बढाइएको छ। एक रिपोर्ट। बुटोलको बीचभागमा बग्ने तिनाउ नदी मात्र नभएर बुटोलको सभ्यता र विकासको आधार पनि हो। यहाँ हुने हरेक विकासका आयोजनामा तिनाउको योगदान ठूलो छ। चुरेको फेद भएर बग्ने तिनाउ नदीले यो सहरलाई शीतलता मात्रै प्रदान गरेको छैन, हजारौं बिघा जमिनलाई सिंचित गरेर उर्वर बनाइरहेको छ। यही नदीलाई संरक्षण गर्दै हरेक वर्ष यसको पूर्व र पश्चिम तर्फको बगरसँग जोडिएका बस्तीमा हुने क्षति न्यूनीकरण गर्नुका साथै पर्यटकीय थलोको रूपमा विकास गर्ने महत्त्वकांक्षी योजनाका साथ तिनाउ दानव करिडोरको योजनालाई अगाडि बढाइएको हो। तिनाउ करिडोरको निर्माणसँगै तिनाउ र दानव नदी व्यवस्थापनका लागि दायाँ बायाँ बहाव क्षेत्र निर्धारण गरी नदीको जगदेखि नै पर्खाल लगाइनेछ। पर्खाल बाहेकको 3 मिटर क्षेत्रफलमा हरियाली बगैँचा निर्माण र त्यसको छेउमा बस्तीतर्फ फुटपाथ सहितको 7-7 मिटरको 2 लेन कालोपत्रे सडक तयार हुनेछ। तिनाउ दानव करिडोरको निर्माणसँगै बुटोलले भौतिक पूर्वाधारको विकास तथा आर्थिक प्रगतिमा समेत महत्त्वपूर्ण फड्को मार्ने अपेक्षा गरिएको छ। रूपन्देहीको महत्त्वकांक्षी परियोजना तिनाउ दानव करिडोरको पहिलो चरणको काममा हालसम्म 30% बढी प्रगति भएको छ। तिनाउ नदी र दानव नदी किनारमा हरियाली सहित सडक निर्माण गरी सुन्दर बुटोलको परिकल्पना सहित अगाडि बढाइएको योजना अन्तर्गत पहिलो चरणमा तिनाउ नदीतर्फ 8.5 किलोमिटर तथा दानव नदीतर्फ 4 किलोमिटर सडक निर्माणका लागि ठेक्का सम्झौता भई काम अघि बढेको छ। करिडोर निर्माण अन्तर्गत नदी उकास क्षेत्रमा क्याबिन भर्ने, मेसिनरी वाल उठाउने, नाली निर्माण, कल्भर्ट निर्माण लगायतका काम भएका छन्। 2077 असोजमा ठेक्का स्वीकृत भएको करिडोरको तिनाउतर्फ पुरानो बस पार्क पछाडिको 0 पोइन्टबाट तिलोतमा नगरपालिकाको मगरघाटसम्म र दानवपट्टी बेलबासको झोलुङ्गे पुलदेखि नयाँ गाउँको पुलसम्म पहिलो चरणको सम्झौता भई काम अघि बढेको छ। डिभिजन सडक कार्यालय बुटोलका अनुसार तिनाउ करिडोरतर्फ पहिलो चरणको काममा 35% प्रगति भएको छ। बुटवलको देवीनगर पुलदेखि मगरघाट पुलसम्म नदीका दुवैतर्फ गरी 32,000 घन मिटर जाली लगाउने काम भएको छ। यो तिनाउ दानव करिडोर
को ठेक्कामा अहिले चाहिँ तिनौमा करिब 31% प्रगति भएको छ र त्यसै गरी दानव कोरिडोरमा चाहिँ 30% प्रगति छ। र यसमा मुख्य कुरा अहिले समस्या भनेको बस्तीहरू चाहिँ जुन चाहिँ त्यो कोरिडोरमा पर्ने बस्तीहरू हटाउनु पर्ने, त्यहाँ चाहिँ अब हामीले बनाउनु पर्ने डबल लेन सडक हो। डबल लेन सडकमा डबल लेन सडकको क्षेत्रभित्र अब 11-12 मिटर जति हामीलाई चाहिँ चौडाइ खाली हुनुपर्छ। त्यो खाली नभएको कारणले गर्दा प्रगतिमा चाहिँ अलिकति कमी भएको हो। किराँतेश्वर, मैनाचुली, अभिसा जेबीसँग 2077 असोजमा 36 महिनामा काम सक्ने गरी ठेक्का सम्झौता भए पनि पहिलो वर्ष कोरोना महामारी तथा साइड किलर लगायतका कारणले अघि बढ्न सकेको थिएन। दोस्रो वर्ष पनि योजनाको काम सन्तोषजनक रहेको कार्यालयको भनाइ छ। यसैगरी कोरिडोर क्षेत्रमा भएका बस्ती व्यवस्थापनको समस्या समाधान भएमा यो वर्ष पनि थप 30% बढी प्रगति हुने अनुमान छ। यसैगरी दानव नदीतर्फको कोरिडोर निर्माणका लागि लामा बानिया जेबीसँग ठेक्का सम्झौता भई काम भइरहेको छ। कोरिडोरको करिब 4 किलोमिटर सडक 2 वर्षमा सक्ने गरी 2077 असोजमा ठेक्का सम्झौता भएको हो। यो योजनामा पनि 30% बढी प्रगति भएको डिभिजन सडक कार्यालयको भनाइ छ। यो तिनौ दानव कोरिडोरको ठेक्कामा अहिले चाहिँ तिनौमा करिब 31% प्रगति भएको छ र त्यसै गरी दानव कोरिडोरमा चाहिँ 30% प्रगति छ। र यसमा मुख्य कुरा अहिले समस्या भनेको बस्तीहरू चाहिँ जुन चाहिँ त्यो कोरिडोरमा पर्ने बस्तीहरू हटाउनु पर्ने, त्यहाँ चाहिँ अब हामीले बनाउनु पर्ने डबल लेन सडक हो। डबल लेन सडकमा डबल लेन सडकको क्षेत्रभित्र अब 11-12 मिटर जति हामीलाई चाहिँ चौडाइ खाली हुनुपर्छ। त्यो खाली नभएको कारणले गर्दा प्रगतिमा चाहिँ अलिकति कमी भएको हो। कोरिडोर निर्माणका लागि हालसम्म 2 किलोमिटर बढी क्याबिन भर्ने तथा मेसिनरी वाल उठाइएको छ। आधा दर्जन कल्भर्ट निर्माण तथा 1 किलोमिटर सडक ग्राभेलको काम समेत भएको छ। बस्ती व्यवस्थापन लगायतका सबै समस्या हटेको खण्डमा यसै वर्ष काम सम्पन्न हुने कार्यालयको दावी छ। पहिलो चरणमा तिनाउ कोरिडोरमा 52 करोड 46 लाख रुपैयाँ र दानव कोरिडोरमा 19 करोड 42 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको छ। तिनाउ नदी किनारमा 36 महिना र दानव नदी किनारमा 27 महिनामा सक्ने सम्झौता छ। कोरिडोर निर्माणका लागि सडक विभागले विस्तृत अध्ययन प्रतिवेदन तयार गरिएको थियो। त्यसले 50 किलोमिटर कोरिडोर निर्माणमा 4 अर्ब 13 करोड रुपैयाँ लाग्ने देखाएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको तिनाउ दानव कोरिडोर पनि स्थानीयको नाममा सुरु गरिएको आन्दोलनले प्रभावित बन्न पुग्यो। अहिले यस आयोजनाका परिकल्पनाकार पूर्व अर्थमन्त्री तथा यसै क्षेत्रका सांसद विष्णु पौडेलले भेटेपछि आयोजनालाई अगाडि बढाउन स्थानीय सहमत भएका छन्। बुटवलको भौतिक विकासमा महत्वपूर्ण र दूरदर्शी प्रभाव पार्ने कोरिडोरको शिलान्यास गरेका पूर्व अर्थमन्त्री विष्णु पौडेलले यो योजना सफल भएमा यहाँको पर्यटकीय विकास तथा आर्थिक केन्द्रको रूपमा स्थापित हुन सक्ने दावी गर्नुहुन्छ। विकास निर्माणमा राजनीति गर्नु हुँदैन भन्दै रूपन्देहीलाई विकास हेर्ने थलो बनाउने संकल्प बोकेर विकास आयोजनामा अगुवाई गर्दै आउनुभएका पौडेल रूपन्देहीमा थालिएका महत्वपूर्ण विकास आयोजना राजनीतिक दल बीचको अस्वस्थ प्रतिस्पर्धाको शिकार बन्नु परेको प्रति चिन्ता व्यक्त गर्नुहुन्छ। स्थानीय तहले अगाडि बढाउने सानातिना योजनासँगै प्रदेश र संघीय सरकारले अगाडि बढाएका गौरव आयोजनाले पनि स्थानीयको अवरोध र विभिन्न मुद्दा मामिला बेहोर्दै आएका छन्। दर्शकवृन्द, यो त थियो विकास विशेष। हामी मुलुकको पूर्वाधार विकासलाई मुख्य विकास मान्नुपर्ने अवस्थामा छौं। हाम्रो राजनैतिक अवस्था र विगतमा भएका घटनाक्रमले हामीलाई केही पछाडि धकेलेको छ नै। यिनै घटनाक्रमहरूबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि हो। तसर्थ पूर्वाधार विकास र सामाजिक विकासलाई समेटेर मुलुकलाई समृद्ध बनाउने अनि सबै नेपाली सुखी हुने दृढ संकल्पका साथ अब भने आजको कार्यक्रमको दोस्रो सेगमेन्ट विकासका कुरा। पाल्पाको माडीबाट सुरु भएको तिनाउमा बुटोलसम्म आइपुग्दा साना ठुला
30वटा बढी खोला तथा खोल्सा मिसिन्छन्। वर्षामा चुरेको भेलसहित गडगडाएर बग्ने तिनाउ हिउँदमै पनि खोलाको बगर नै ढाकिएर सुसाउँथ्यो। सिङ्गो रूपन्देहीकै आर्थिक समृद्धिको आधार र बुटोलको सौन्दर्य बनेको तिनाउ अहिले भने वर्षाको खहरेमा परिवर्तन भइरहेको छ। तिनाउमा पछिल्ला 2 दशक यता बढेको अनियन्त्रित उत्खनन र मानवीय अतिक्रमणका कारण तिनाउको बाटो मोडिएको छ। तिनाउ रूपन्देहीमा हुने हरेक पूर्वाधार विकासका काममा प्रयोग हुने नदीजन्य पदार्थको प्रमुख स्रोत पनि हो। रूपन्देहीको सभ्यता र विकासको प्रमुख आधार मानिएको तिनाउलाई व्यवस्थित गर्दै र तिनाउ वारिपारीको बस्तीलाई संरक्षण गर्ने उद्देश्यसहित तिनाउ दानव करिडोरको योजना अगाडि बढाइएको हो। एक रिपोर्ट। बुटवलबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पूर्व अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफ्नो चुनावी घोषणापत्रमा तिनाउ दानव करिडोरको योजना समावेश गर्दा विपक्षीहरूले महत्त्वकांक्षी योजना भन्दै आलोचना गरेका थिए। प्रतिनिधि सभामा निर्वाचित भएपछि आफू अर्थमन्त्री भएको बेला आफैले घोषणापत्रमा समावेश गरेको तिनाउ दानव करिडोरलाई बजेट विनियोजन गर्दै आफ्नो ड्रिम प्रोजेक्टको रूपमा अगाडि बढाउनुभयो। पौडेलकै पहलमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत समावेश गरिएको यो आयोजना 2077 साल मङ्सिर 10 गते शिलान्यास गरिएको थियो। यो आयोजना निर्माण सम्पन्न भएपछि बुटोलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बुद्ध जन्मस्थल लुम्बिनी र मर्चवारसम्म जोड्ने बाइपास सडकको रूपमा प्रयोग गर्न सकिनेछ। करिडोरले नदी कटानलाई समेत समाधान गर्नेछ। तिनाउ र दानव नदीको वारिपारी दुवैतर्फको किनारमा ग्रिनरी सहितको डबल लेनको सडक निर्माणपछि यस क्षेत्रको बस्ती थप सुन्दर र व्यवस्थित देखिनेछ। पूर्व अर्थमन्त्री पौडेलले रूपन्देहीलाई आर्थिक, पर्यटन, सांस्कृतिक र वाणिज्यको केन्द्र बनाउने गरी अगाडि बढाइएको यो आयोजनामा बजेटको समेत अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै आउनु भएको छ। बुटोलतर्फ तिनाउ करिडोरले सबैभन्दा धेरै क्षेत्र ओगटेको वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्री विगतमा तिनाउ दानव करिडोर पीडित सङ्घर्ष समितिका नाममा केही दलहरूले नै आन्दोलनलाई बढावा दिएपछि आयोजना पछाडि धकिलिएको बताउनुहुन्छ। जिल्लाकै मुहार फेर्ने महत्त्वपूर्ण मानिएको तिनाउ दानव करिडोर निर्माणको काममा केही दलहरूले राजनैतिक प्रतिशोध साध्ने थलो बनाउँदा योजना प्रभावित भएको उहाँको गुनासो छ। करिडोर निर्माण गर्ने क्रममा त्यहाँ बसेका स्थानीयहरूले केही अवरोध गर्नु स्वाभाविकै कुरो हो। जहाँ पनि आफू बसेको ठाउँमा त्यहाँ हट्नुपर्छ भन्ने बित्तिकै चाहिँ अप्ठ्यारो चाहिँ महसुस हुन्छ नै। हुन त तिनाउ दानव करिडोरमा बस्नुभएका सबै यो दानव र तिनावको उकास क्षेत्रमा बस्नुभएको हो। त्यहाँ दानव तिनावको नदीको बहाव क्षेत्र नै पर्छ। त्यसले गर्दाखेरि त्यहाँ बस्नु उपयुक्त त छैन। उहाँहरू चाहिँ त्यहाँ बस्दाखेरि भन्दा त्यहाँबाट अन्यत्र सर्दाखेरि चाहिँ धेरै राम्रो उहाँहरूलाई चाहिँ सुरक्षित हुन्छ। त्यहाँ बस्दाखेरि भोलि बिहान कुनै पनि अवस्थामा चाहिँ उहाँहरूको जनधनको चाहिँ असुरक्षा हुन सक्ने, त्यो बाढीले गर्दा असुरक्षा हुन सक्ने भएको हुनाले उहाँलाई अन्यत्र बसेर त्यहाँको करिडोर निर्माण गर्दाखेरि चाहिँ राम्रो हुन्छ र उहाँहरूको विरोध गर्नु स्वाभाविकै हो। उहाँहरूले सम्झाएर बुझाएर हामीले चाहिँ त्यसलाई करिडोर निर्माण गर्नुपर्छ। अहिले सञ्चालन भइरहेका र अगाडि सारिएका आयोजनाहरू सम्पन्न हुँदा रूपन्देही विकासमा सबैभन्दा अब्बल बन्ने छेत्रीको दाबी छ। यो करिडोरको निर्माणपछि भारतीय सीमासँग जोडिएको रूपन्देहीको मर्चवारलाई बुटोलसँग जोडिन सहज हुने विश्वास गरिएको छ। पहिलो चरणमा तिनाउ करिडोरमा 52 करोड 46 लाख रुपैयाँ र दानव करिडोरमा 19 करोड 42 लाख रुपैयाँमा ठेक्का सम्झौता भए पनि दुवैतर्फ गरी 50 किलोमिटर सडक निर्माणको लागि 4 अर्ब 13 करोड रुपैयाँ लाग्ने बताइएको छ। करिडोर निर्माणपछि अहिले अतिक्रमण हुँदै आएको तिनाउ नदीको उकास क्षेत्र जोगिने र नदीको बहाव क्षेत्र सुरक्षित हुने वडा अध्यक्ष छेत्रीको विश्वास छ। तिनाउको करिडोर निर्माणले त्यहाँको अतिक्रमण त अब करिडोर बनिसकेपछि घट्ने नै भयो। त्यहाँपछि उतातिर जाने, त्यसभन्दा खोलातिर जाने ठाउँै रहँदैन। त्यहाँ करिडोर हुन्छ अनि सडक हुन्छ, तटबन्ध हुन्छ, सडक हुन्छ, त्यसपछि हरियाली हुन्छ। यी सबै भएको हुनाले त्यसपछि बल्ल घरहरू हुने भएको हुनाले त्यहाँ चाहिँ अब यो चाहिँ त एकदम राम्रो किसिमको व्यवस्था हुन्छ र चाहिँ उहाँहरू चाहिँ लाई त्यो समस्या मुक्त गराउँछ। त्यहाँको जीवनस्तर उकासिने भएको हुँदाखेरि त्यहाँ चाहिँ करिडोर भइसकेपछि त एउटा पर्यटकीय स्थलको रूपमा विकसित हुन्छ। त्यहाँ
त्यहाँ तिनाउको वारिपारी दानवको वारिपारी त्यो करिडोर निर्माण भइसकेपछि र हरियाली त्यहाँ देख्दा त्यो सुन्दर दृश्य हेर्नको लागि पनि सबै नगरभरिका हाम्रा व्यक्तित्वहरू चाहिँ त्यहाँ हेर्न आउने घुम्न आउने टहल्न आउने र त्यहाँको बन्द व्यापारहरू पनि बढ्ने भएको हुनाले चाहिँ त्यहाँको जनताहरूले त खुसी मान्नुहुन्छ। पछि अहिले तत्काललाई अप्ठ्यारो परे पनि खुसी मान्नुहुन्छ र अहिले चाहिँ त्यस्तो अवरोध गरे तापनि अहिले पछि गएर अवरोध हुँदैन भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ र त्यहाँको जीवनस्तर चाहिँ त्यहाँको जनताहरूको चाहिँ राम्रो हुन्छ। सबैले एउटा मम्फली बेचेर हुन्छ कि अरू सामान्य किसिमको चाहिँ सानोभन्दा सानो र ठुलोभन्दा ठुलो व्यापारहरू गर्न सक्ने अवस्थाको चाहिँ त्यहाँ सिर्जना भएको हुनाले त्यहाँ चाहिँ समृद्धितर्फ पनि त्यस यो करिडोरले चाहिँ निर्माण गर्छ। तसर्थ जनताको जीवनस्तर उचाल्ने काम भएको हुँदाखेरि त्यसले सहयोग सिद्ध गरिने भएको हुनाले चाहिँ त्यहाँको जनताहरू एकछिनपछि उहाँहरू चाहिँ खुसी हुनुहुन्छ। त्यसले चाहिँ त्यही अप्ठ्यारो गर्ला जस्तो मलाई लाग्दैन। हाल तिनाउको बहाव क्षेत्र समेत अतिक्रमण गरी बस्ती बसेको छ। सडक निर्माणको क्रममा बहाव क्षेत्र छोडेर नदीको जगदेखि नै पर्खाल लगाइने भएकोले नदी कटान तथा अतिक्रमणको समस्या हट्ने छेत्री बताउनुहुन्छ। एउटा अफवाह पनि फैलिरहेको छ, त्यहाँको जनताहरूलाई करिडोरमा पर्ने जनताहरूलाई त्यत्तिकै उठाउँछ भन्ने हल्ला फैलिरहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौड्यालले चाहिँ अब उहाँ पनि उद्घोष गरिसक्नु भएको छ, हाम्रो योजना पनि पारिसक्नु भएको छ। त्यत्रो ठुलो अरबौं रुपियाँको चाहिँ योजना भएको हुँदाखेरि चाहिँ उहाँको भनाइ र बुटोल उपमहानगरपालिकाले पनि निर्णय गरिसकेको त्यो भनाइअनुसार त्यो निर्णयअनुसार र विष्णु पौड्यालको भनाइअनुसार त्यहाँका जनताहरूलाई अन्यत्र नसार्दासम्म त्यहाँ चाहिँ करिडोरको त्यहाँ अस्तव्यस्त हुँदैन। त्यहाँ जनताहरूलाई तटबन्ध मात्रै हुन्छ र तटबन्ध भइसकेपछि त्यहाँको जनताको घर पर्ने रहेछ भने उहाँहरूले व्यवस्थापन गरेर मात्रै त्यहाँको बाटोको निर्माण हुन्छ भनेर चाहिँ त्यो हामीले भनेका छौँ। र विष्णु पौड्यालज्यूले पनि चाहिँ हाम्रो उहाँको जिम्मेवार व्यक्तित्व यहाँको चाहिँ सबै विकास निर्माणमा बुटोल मात्र नभएर सिंह रूपन्देहीलाई नै विकास गर्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँले चाहिँ त्यो उद्घोष गरिसकेपछि त्यो कुरा फरक खाँदैन भन्ने कुरा म सम्पूर्ण जनताहरूलाई म विश्वास दिलाउन चाहन्छु। नदीतर्फको 3 मिटर क्षेत्रमा हरियाली क्षेत्र बनाइनेछ भने त्यसपछि मात्रै 14 मिटरको 2 लेन सडक हुनेछ। त्यस्तै बस्तीतर्फको सडक छेउमा फुटपाथ निर्माण गरिनेछ। यी दुवै आयोजनाले तिनाउ नदीको सुरक्षा र सौन्दर्य बढाउने मात्र होइन, रूपन्देहीको आर्थिक तथा पर्यटन विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। दर्शकवृन्द, यी त थिए तपाईँ हाम्रा बीचमा भएका मुलुकलाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी बनाउने अभियानका कुरा। अब भने आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। बिदा माग्नु अघि तपाईँको टोल छिमेकमा भएका विकास निर्माणका कामहरूबारे हामीलाई सूचना दिएर हाम्रा आम दर्शक सामु पुर्याउने अवसर दिनुहोला। त्यसको लागि कार्यक्रम समृद्धिको बाटो लुम्बिनी टेलिभिजन बुटोल 10 कालिका नगरमा सम्पर्क गर्नुहोला। यसको साथै हाम्रो टेलिफोन नम्बर 071 419 002 मा टेलिफोन गर्न वा लुम्बिनी tvnews@gmail.com मा इमेल मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ। हवस् त, यही अनुरोध गर्दै कार्यक्रम प्रस्तुता म भगवती पाण्डे पनि बिदा हुन्छु। नमस्ते।